अनुशासित ढंगले औपचारिक रूपमा सञ्चालन गरिदिनु न हाम्रो पार्टीका नेता प्रदेश कमिटीका सदस्य आदरणीय कमरेड गणेश कुमार राई उज्जवललाई म यो स्टेजमा कार्यक्रम सञ्चालनको लागि हार्दिक आग्रह र अनुरोध गर्दै म नैन विश्व गराउने बिदा हुन्छु। धन्यवाद। लाल सलाम। धन्यवाद कलाकार बहिनीलाई। नृत्यकै बिचमा उहाँ अलिकति चिप्लिन पुग्नुभयो, तर पनि उहाँले नृत्यलाई निरन्तरता सम्पन्न गर्नुभयो, त्यसलाई छुटाउनु भएन। धन्यवाद छ उहाँलाई। र अब आजको यो बृहत कार्यकर्ता भेला, यो महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रम रह्यो। आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म जिल्ला पार्टीका अध्यक्ष तथा पार्टी केन्द्रीय सदस्य र आजको यो कार्यक्रमका अध्यक्ष कमरेडलाई स्टेजमा निम्त्याउँदै म पनि मेरो कार्यक्रम सञ्चालनको भूमिकाबाट बिदा हुन चाहन्छु। अभिवादन। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटीका आदरणीय सदस्य कमरेडहरू, प्रदेश कमिटीका कमरेडहरू, जिल्ला कमिटीका संयुक्त कमरेडहरू, सम्पूर्ण विभिन्न तहका कमरेडहरू, मैले तपाईँहरूको बिचमा धेरै कुरा राख्नुपर्ने त्यस्तो वाञ्छनीय छैन। यस कारणले छैन, हाम्रो पार्टीका आदरणीय नेताहरूले तपाईँहरूको बिचमा धेरै कुरा राखिसक्नु भएको छ। म तपाईँलाई यति मात्रै निवेदन गर्न चाहन्छु, तपाईँलाई म यति मात्रै आग्रह गर्न चाहन्छु। अहिले व्यापक रूपमा कार्यकर्ताको बिचमा छलफल छ, जनताको बिचमा छलफल छ। सूर्य चिन्ह कसको हुन्छ भनेर व्यापक रूपमा छलफल छ। म तपाईँलाई भन्न चाहन्छु, दावासाथ भन्न चाहन्छु, हाम्रो सूर्य चिन्ह हाम्रो हुनेछ। त्यो केपी ओलीको नेतृत्व हुनेमा छ। यसमा दुविधा नराख्ने म आग्रह गर्न चाहन्छु। म भन्न चाहन्छु प्रचण्ड कामरेडको चिन्ह हसिया चढाउ हुनेछ। म निवेदन गर्न चाहन्छु तमाम कार्यकर्ताको बिचमा अहिले प्रचण्ड र माधव नेपालले सूर्य चिन्ह भन्ने दावा गर्नुपर्ने कुनै अधिकार छैन। म भन्न चाहन्छु उहाँहरूको चिन्ह हसिया चढाउने छ, हाम्रो चिन्ह सूर्य हुनेछ। म तपाईँहरूलाई भन्न चाहन्छु अहिले व्यापक रूपमा छलफल छ, दुविधा छ। यो पार्टी संस्थापन पार्टी हो, यस कारणले संस्थापन पार्टी हुनेछ। हिजो निर्वाचनबाट हाम्रो पार्टीको अधिवेशनबाट हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पार्टी अध्यक्ष जितेर आउनु भएको छ। त्यति मात्रै नभएर हामी भन्न चाहन्छौँ हामीपट्टि महासचिव हुनुहुन्छ। त्यस कारणबाट यो पार्टी संस्थापन पार्टी हाम्रो हुनेछ। यसमा दुविधा नराख्नको निम्ति म तपाईँहरूको बिचमा आग्रह गर्न चाहन्छु। आदरणीय सम्पूर्ण कार्यकर्ता साथीहरू, अब हामीले कुनै हिचकिचाउनु पर्ने जरुरी छैन, हामीले कुनै दुविधा राख्नु पर्ने छैन। हामी लगातार रूपमा जनता बिचमा जानुपर्छ, हामीले जनतालाई जानकारी गराउनुपर्छ। अहिले यो स्थिति परिस्थिति किन सिर्जना भयो यसमा मैले धेरै व्याख्या गर्नु पर्दैन। म भन्न चाहन्छु अहिलेको विवाद भनेको पार्टीको कार्यदिशा नेपालको कार्यक्रमको बारेमा विवाद भएको होइन। यो विवाद भनेको कुर्सीको निम्ति विवाद भएको, यो विवाद भनेको चाहिँ
मलाई लाग्छ के भनेदेखि विदेशीको चलखलबाट विवाद भएको यो हाम्रो पार्टीको सरकारलाई गिराउन चाहिएको थियो। त्यसमा केही पार्टीका नेताहरू मतियार बने। म तपाईँहरूलाई भन्न चाहन्छु त्यस्ता मतियार नेताहरूलाई अब निर्वाचनबाट हामी प्रश्न गर्नेछौँ। त्यस्ता नेताहरूलाई जनताको भविष्यकोमा खेलवाड गर्ने नेतालाई जनताले सदाको निम्ति प्रश्न गर्नको निम्ति म आह्वान गर्छु। म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। म तपाईँहरूलाई एउटा निवेदन गर्न चाहन्छु। अहिले केही साथीहरू गाउँ गाउँमा गएर टुक्रिँदैछन्, ठुल्ठुला कुरा गर्दैछन्। म तपाईँहरूलाई भन्न चाहन्छु हामी अलिक सभ्य, हामी व्यवस्थित यो पार्टीको कार्यकर्ता, हामीले उनलाई चिनाउनु पर्ने कुनै जरुरी छैन। हामीले उनलाई केही भन्नुपर्ने कुनै जरुरी छैन। हामीले देख्यौँ हिजो कुनै ठाउँमा भेला हुँदाखेरि 10 जना 5 जना भेला भयो। ती हिजोका साथीहरू जुन गाउँमा कुदिरहेका साथीहरूदेखि उनका खुट्टी देखिसक्यौँ। त्यसैले गर्दाखेरि ती साथीहरूलाई हामीले चिनाउनु पर्ने, बिच्काउनु पर्ने कुनै जरुरी छैन। म यही मञ्चमा आग्रह गर्न चाहन्छु, धेरै दिन भएको छैन तपाईँहरूले बाटो बिराउनु भएको छ, तपाईँले गम्भीर त्रुटि गर्नुभएछ। मूलधार कम्युनिस्ट पार्टी, यही पार्टीले मात्रै नेपाली जनताको समाज बदल्छ, सामाजिक आर्थिक रूपान्तर गर्छ। यसका निम्ति म तपाईँ यही मञ्चमा उहाँहरूलाई गल्ती स्वीकार गरेर आउनुहोस्। म यही मञ्चमा उहाँहरूलाई म निवेदन गर्छु, म आग्रह गर्न चाहन्छु। आदरणीय कार्यकर्ता साथीहरू, हामीले हिजो पनि तपाईँहरूको बिचमा भन्दै आएका थियौँ, तपाईँहरूको बिचमा हामीले धेरै कुरा गरेका थियौँ। अब यो सम्भावना छ। मैले धेरै स्थानीय तहको बारेमा धेरै चर्चा गरिसकेँ। अब आउने दिनमा धनकुटाको यो आन्दोलनलाई, यो अभियानलाई भविष्य राम्रो छ र अब हामी चुनावमा जाउँ। चुनावमा गइसकेपछि म तपाईँहरूलाई भन्न चाहन्छु एउटा मुलुकलाई परिवर्तन गर्नका निम्ति अहिले ऐतिहासिक रूपमा हामी अगाडि बढ्ने बाटो खुल्नेछ। त्यसको निम्ति म आग्रह गर्न चाहन्छु। यसको साथसाथै हाम्रो अब कतिपय ठाउँमा कार्यक्रम छ। सम्पूर्ण कार्यकर्ता साथीहरूलाई व्यवस्थित ढङ्गले कार्यक्रम सम्पादन गर्नका निम्ति म आग्रह र निवेदन गर्छु। अन्तमा सबै हाम्रो पार्टीका नेता, केन्द्रीय कम्युनिस्ट सचिवालय सदस्य, नेपाल सरकारको गृह मन्त्री रामबहादुर थापा बादल, केन्द्रीय कमिटीका साथीहरू, प्रदेश कमिटीका साथीहरू र सम्पूर्ण कार्यकर्ता साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, स्वयंसेवक साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम ऐतिहासिक रूपमा सम्पन्न गर्नको निम्ति जुन सहयोग गर्नुभयो त्यसको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तमा तपाईँहरूलाई फेरि हाम्रो बाटो ठिक छ, यही बाटोले हामीलाई मुलुकको समृद्धि र विकासको निम्ति अगाडि बढाउने काम गर्छ भन्ने राख्दै अन्तमा फेरि धन्यवाद दिँदै म यो अगुवा कार्यकर्ता भेलाको यही सभा विसर्जन गर्न चाहन्छु। धन्यवाद।